सो हेलो एन्ड वेलकम ब्याक गाई स्वागत छ यहाँ सबैजनालाई मेरो यस युट्युब च्यानलमा र म रिजन आज फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु मेरो यस युट्युब च्यानलमा सो आजको यस भिडियोमा चाहिँ अब हामी ग्रिन फ्रेम ड्राकको एमटेन फोर्टिनको स्क्रिनमा चाहिँ स्पिन गर्न गइरहेको छौँ र मैले चाहिँ आफ्नो प्रिभियस भिडियोमा चाहिँ अब स्पिन गरेको चाहिँ भिडियो लिएर आम कि नल्याम्म भनेर सोधेको थिएँ धेरैजना साथीहरूले चाहिँ स्पिन गरेको भिडियो लिएर आउनु भनेर चाहिँ भन्नुभएको थियो अब आजको यस भिडियोमा चाहिँ स्पिन गर्नेछौँ र होपफुली चाहिँ मलाई चाहिँ चाँडोभन्दा चाँडो चाहिँ पाउँछ भन्ने चाहिँ म होप गर्छु होइन अब धेरै डायमन्ड चाहिँ खेर नजाओस् किनभने अब डायमन्ड सस्तोमा पाइदिएन महँगो चाहिँ एकदमै एक्सपेन्सिभ डायमन्ड हामीले मजाले सदुपयोग गरेर युज गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा अब गरेनाले लुट्नु नै लुट्छ अब मेरो सायद तर पुरै लास्ट स्पिनसम्म चाहिँ पाउँदिनँ होला सो अब सिधै धेरै कुरा नगरिकन होइन लक रोयलतिर जाउँ अब लक लिय रोयलमा गएर चाहिँ अब हामीले चाहिँ डाइ स्पिन गर्नुपर्छ होइन ना, ना नाइन डायमन्डबाट स्टार्टिङ छ किनभने मैले एउटा फ्रीको स्पिन एउटा अगाडि हालिसकेको थिएँ होइन आउने बित्तिकै स्पिन गरेर चाहिँ भिडियोमा युट्युब च्यानलमा हालिदिइसकेको थियो अनि त्यहाँ मैले सोधेको थिएँ स्पिन गरौँ कि नगरौँ भनेर सो तपाईँहरूले चाहिँ धेरैजनाले चाहिँ स्पिन गर्नु भन्नुभएको थियो सो अब होपफुल्ली आजको यस भिडियोमा चाहिँ मलाई चाँडो पर्छ भन्ने होप गरौँ होइन यो गाडीको स्किन पनि राम्रै छ होइन के अरे यो पिकअप ट्रक हो यो कारको नाम चाहिँ सो अब स्टार्ट गरौँ हाम्रो फर्स्ट नाइन डायमन्डबाट चाहिँ आजको यस भिडियोमा सो लेट्स गो फर द फर्स्ट स्पिन एन्ड होप पर्छ फर्स्ट स्पिनमै भनेर र गाडीको स्किन परो जस्तो छ भनेको टोकन परेछ सो सोकै छैन हाम्रो नाइन डायमन्डमा चाहिँ टोकन पऱ्यो र पाँचवटा टोकन परेको छ एकदमै राम्रो हो पाँचवटा टोकन अब नाइन्टिन डायमन्डको डायमन ना। स्पिन हानु नाइन्टिन डायमन्डमा चाहिँ पर्छ कि पर्दैन होपफुल्ली यसमा चाहिँ परोस् भनेको एक स्पिनले अड्काइदिएर यार गरेनाले कस्तो चुतिया बनाएको यार हामीलाई गरेनाले लुट्नु लुट्छ नाइन्टिन डायमन्डमा नानी परेन अब गमजाम हाम्रो थर्ड स्पिन जुन चाहिँ रहनेछ थर्टी नाइन डायमन्डमा थर्टी नाइन डायमन्डमा चाहिँ पर्छ भन्ने चाहिँ होप गरेको छ अब होप त जुम्मा नि गरेको तर पर्दैन सो यसमा नि पाँचवटा टोकन पाएको छु सो टोटलमा टेनवटा टोकन भयो अब चारवटा आइटम भएको छ होइन एकचोटि ब्याक गरौँ होइन क्यारेक्टरमा चेन्ज गरौँ अब केटी क्यारेक्टर लिउँ होइन एडम केटी लिउँ नुल्ला रहेछ क्यारेक्टरको नाम ओइ सेम ड्रेस लगाइदिएको छु क्यार मैले यसलाई सो नुल्ला क्यारेक्टरलाई सेम ड्रेस लागि रहेछु मैले अब सिक्सटी नाइन डायमन्डको स्पिन हानौँ धेरै डायमन्ड नजाओस् मेरो फिङ्गर चाहिँ क्रस छ गाडीको स्किन यस झन् गाडीको स्किन पऱ्यो सो भाइब्रेट भात छ एकदम ओपी तरिकाले गाडीको स्क्रिन सिक्सटी नाइन डाइमन्डमा पऱ्यो र नाइन्टी नाइन डाइमन्डमा पुगिसकेको छु म अनि नाइन्टी नाइन पछाडि वान नाइन्टी नाइन आउँछ के अरे उयो पर्यो अब यो पछाडि यो यो बक्सा यो स्क्रिन यो मसँग अलरेडी ओन्डै रहेछ त्यही पनि अब यो पर्छ अनि यो पर्छ कन्फर्म म टु हन्ड्रेड डायमन्ड गयो होइन अब ओए भन्दै थिएँ मैले कङ्ग्रेचुलेसन केही छैन अब लास्टमा फाइभ हन्ड्रेड डाइमन्डमा चाहिँ हामीलाई चाहिँ पर्ने रहेछ चाहि, सो लास्ट एउटा स्पिन हाल्नु फाइभ हन्ड्रेड डाइममा चाहिँ सो यहाँ देख्न सक्नुहुन्छ हामीलाई चाहिँ टोटलमा फाइभ हन्ड्रेड एन्ड फोर हन्ड्रेड एन्ड नाइन्टी नाइन डाइमन्ड चाहिँ तो चाहि लास्टमा चाहि लागेको छ सो निकालिहाल्यो अब केही छैन वान थाउजन्डबाट वान हन्ड्रेड एन्ड फिफ्टी सेकेन्ड डा फिफ्टी सेभेन डाइमन्डमा चाहिँ झरिसकेको छु सो अब वेपनमा जाउँ इभोगनमा जाउँ पहिला सुरु अनि इभोगनमा भएको चाहिँ अब मसँग चाहिँ टोटलमा चारवटा गन छ होइन ओइ हाम्रो यु युएमपी बुए बुएडेको युएमपी आउनु आँटो रहेछ ओहो यो त एकदमै ओपी हो यो, यो त पछि हेरौँला होइन ठिकै छ अब मसँग चाहिँ नभएको भने कोब्रा एमपी फोर्टी मात्र छैन होइन अरू सबै लगभग भइसकेको छ अब, अब इभो हाम्रो त्यो युएमपीको जहिले आउँछ त्यो पनि निकाल्नै पर्छ इभो युएमपी चाहिँ मलाई एकदमै राम्रो लाग्छ होइन सो अब थर्टी डायमन्डमा चाहिँ स्पिन हानौँ होइन अब, अब सेकेन्ड लेभलमा चाहिँ पुग्यो सेकेन्ड लेभलमा चाहिँ कन्टेन्ट स्पेसिलाइज स्किल फिड भनेर भनेर सो अपग्रेड अपडेट भएको छ भनेर चाहिँ के चाहिँ अपडेट हो वान लेभलमा ए रिलोड स्पिड एउटा सिङ्गल माइनस भएको छ होइन थर्ड लेभलमा चाहिँ सकिँदैन किनभने मसँग चाहिँ जस्ट थर्टीवटा टोकन छ अब एकचोटि गएर हेरौँ हाम्रो कलेक्सनमा कलेक्सन भन्दा नि पिकअप ट्रक पनि आएको छ हामीलाई फ्रीमा सो पिकअप ट्रक एकचोटि हेरौँ होइन कस्तो छ पिकअप ट्रप कहाँ छ सो so, यो चाहिँ अलि राम्रो छ अरू स्किन भन्दा चाहिँ म चाहिँ मसँग भएको स्किनहरूभन्दा चाहिँ यो चाहिँ अलिक बेटर लाग्यो होइन मलाई लुड बक्समा पनि अब एमटेनको बक्स छ होइन पुरै भित्र एमटेन फोर्टिन छ यो पनि राम्रै छ एकचोटि इक्विप एक गरिदिउँ होइन अब फ्रीको फ्रीको माल भन्दा नि अब त्यही निस्किएको थियो अब निस्केपछि अब युज गरौँ न त होइन कस्तो देखिन्छ सो so, अब त्यही हो अब सर्टगनको स्किन हेरौँ मसँग चाहिँ नौवटा सटगन छ अनि अब यसमा चाहिँ खासै एबिलिटी त राम्रो छैन होइन लेभल सिक्स पुगेपछि चाहिँ हाम्रो एबिलिटी चाहिँ राम्रो लेभल फोर पुगेपछि एबिलिटी राम्रो हुन्छ होइन त्यही पनि एमटेन फोर्टिनको स्किन हो अब ठिकै छ राम्रै छ ड्यामेज प्लस छ रेट अफ फायर प्लस छ रिलोड स्पिड माइनस भनेको त्यस्तो खासै डिसएडभान्टेज त हुँदैन त्यही पनि ठिकै छ सो योभन्दा त बरु यही ठिक छ सो मैले चाहिँ निकालेँ मेरो चाहिँ टोटलमा कति नाइन हन्ड्रेड एन्ड थर्टी थ्री डायमन्ड चाहिँ गयो जस्तो लाग्छ होइन मलाई सो so, तपाईँहरूले निकाल्नु भएको छ भने कति चाहिँ डाइमन्ड गयो तपाईँहरूको त्यो पनि कमेन्ट सेक्सनमा से कमेन्ट गर्नु होला मसँग चाहिँ दुई नयाँको स्किन छ so, होइन सो आजको लागि भिडियो दिने गरौँ र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला र भिडियो चाहिँ मन परेछ भने लाइक पनि गरिदिनु होला र साथीहरूसँग पनि सेयर गरिदिनु होला किनभने नेपालीमा चाहिँ अलिकति यो सपोर्ट चाहिँ मिल्दैन रहेछ होइन सो सेयर गरिदिनु होला त्यति भन्न चाहन्छु सो भिडियो लास्टसम्ममा हेरिदिनु भएको धन्यवाद टिल देन पिस एन्ड जय नेपाल गाइज